पर्यो है यो आर्थ्रोपोडा फाइलम बुझ्नलाई हैन मैले एउटा क्वेशन सोधे कि स्टडी अफ जोइन्ट इज कल्ड एज भन त के हुन्छ ल स्टडी अफ बोन इज कल्ड एज osteology है त्यसो भए स्टडी अफ जोइन्ट इज कल्ड एज आर्थ्रोलोजी आर्थ्रोलोजी स्टडी अफ जोइन्ट आर्थ्रोलोजी है भनेपछि इन्फ्लामेसन अफ जोइन्ट के होला इन्फ्लामेसन अफ जोइन्ट के होला त यही आर्थराइटिस नै होला है अर्थात मैले के बुझाउन खोजे कि आर्थ्रोको मिनिङ नै हैन आर्थ्रोको मिनिङ नै के रहेछ त जोइन्ट रहेछ है त्यसमा जे डेरिभेसन ल्याउनु छ ल्याऊ आफ्नो हिसाबले हैन भनेपछि हैन सो वी क्यान कम टु द आवर लेक्चर हैन सो आर्थ्रोपोडाको मिनिङ नै के भयो त आर्थ्रोपोडाको मिनिङ नै भयो र त आर्थ्रो भनेको जोइन्ट है आर्थ्रो भनेको जोइन्ट है पोडा भनेको फिट अथवा लेग हैन अनि लेग भन्न मोर प्रिसाइज है लेग भनेपछि जोइन्टेड लेग्सहरु छ भने that categories of organism falls under arthropoda है ल आर्थ्रोपोडाको धेरै इम्पोर्टेन्ट फिचर्सहरु छ है जसमा चाहिँ एउटा सबसे इम्पोर्टेन्ट फिचर्स के भयो त यो लार्जेस्ट है दिस इज द लार्जेस्ट फाइलम भनेर बुझ्नु पर्यो है ल अलमोस्ट तिम्रो यो जति पनि वर्ल्डमा अर्थमा स्पेसिसहरु नेम्ड गरिएको छ हैन जति पनि अब नेम्ड स्पेसिसहरु छ त्यो मध्ये चाहिँ 2/3 अफ हैन 2/3 of all named species and named species 2/3 of all named species on earth are arthropods यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट्स मात्र हो यो बरु क्वेशन बन्न सक्छ लार्जेस्ट फाइलम हैन आर्थ्रोपोडा भनेर है ल अब हेर यो फाइलम यति लार्ज किन भयो त यति विशाल किन भयो त हैन यसको लागि हेर्नु पर्यो सक्सेसफुल भयो हैन त व्हाई दिस फाइलम इज मोस्ट सक्सेसफुल पहिला त भन्न मिल्छ कि आर्थ्रोपोडा इज द मोस्ट सक्सेसफुल फाइलम among all the phylum है त्यसको रिजन के भयो त र त आर्थ्रोपोडा भएपछि हैन जोइन्टेड लेग हुने भयो जोइन्टेड लेग भएपछि त्यसलाई चाहिँ हैन अरु अर्गानिजमहरु भन्दा चाहिँ फास्ट मुभ गर्नमा जस यो एडाप्टेसनमा चाहिँ अलि हेल्प गर्छ र अर्को रिजन सक्सेसफुल हुनको यसको जुन एक्जोस्केलेटन हुन्छ दैट इज काइटिनस हुन्छ काइटिनले भरेको काइटिन हुन्छ माथि हैन त्यसले गर्दा पनि त छिटो डिजल्भ हुँदैन छिटो त्यो मार्दैन अनि कसैले मर्दैन है सो यु क्यान से काइटिनस एक्जोस्केलेटन हैन काइटिनस एक्जोस्केलेटन र अर्को के त जोइन्टेड लेगले गर्दा यो सक्सेसफुल भयो है त ल अब चाहिँ लेगको कुरा गर्दै छौं भने हैन लेगको कहिलेकाहीँ सिक्वेन्स सोधिरा हुन्छ हैन जस्तै हामी सपोज कक्रोच हाम्रो सिलेबसमा पर्दैन हैन तर कक्रोच त एउटा यसको पनि त वान अफ द अर्गानिजम त हो है त्यो के कक्रोचको लेग को हेर त सपोज एउटा लेग हेर्ने भने लेगमा के हुन्छ त्यो सिक्वेन्स सोध्छ लेगको सिक्वेन्स हामीले थाहा पाइराख्नु पर्यो याद गरिराख्नु पर्यो लेगको लागि चाहिँ एउटा गर्नु पर्यो CTFTT है C बाट कक्षा पहिला कक्षा आउँछ है T बाट ट्रोक्यान्टर आउँछ हैन ट्रोक्यान्टर आउँछ हैन F बाट फीमर आउँछ T बाट टिबिया आउँछ है टिबिया आउँछ अर्को T बाट टार्सस आउँछ है दिस इज द सिक्वेन्स of the हैन स्केलेटन अफ द लेग को चाहिँ जुन अरेन्जमेन्ट हुन्छ हैन जस्तो सपोज यो एउटा तिम्रो कक्षा भयो हैन त्यसमा अट्याच्ड तिम्रो ट्रोक्यान्टर भयो हैन त्यसमा अट्याच्ड फीमर भयो टिबिया भयो हैन अनि त्यसपछि टार्सस भयो यसरी तिम्रो CTFTT बाट थपिनु पर्यो पहिला सोधिरा हुन्छ ल आर्थ्रोपोडा को मिनिङ बुझ्यो कम से कम हैन जोइन्टेड लेग भएकोले गर्दा हामीले आर्थ्रोपोडा फाइलम आर्थ्रोपोडा है ओके अब यसको चाहिँ हामी ह्याबिटेटहरु हेरौं के बन्न सक्छ है ल
यो पनि ध्यान दिनु है, यो स्टडी अफ जोइन्ट सोधिरहेको हुन्छ। अब जोइन्टोलोजी पनि हुन्छ कहिले काहीँ अप्सनमा हैन, अथवा त्यस्तै अरु अप्सन हुन्छ है। तर हामीले आर्थ्रो भनेको जोइन्ट भनेर बुझ्यो भने त्यसपछि जे पनि डेराइभ गर्न मिल्छ त्यसबाट है। देन कम टु आवर टपिक ह्याबिटहरुमा हामी ह्याबिट र ह्याबिट्याटहरु हेरौँ है। ह्याबिट एन्ड ह्याबिट्याट, यो अर्गानिजमको ह्याबिट र ह्याबिट्याट हेरौँ त। एक्वेटिक हुन्छ है, एक्वेटिक हुन्छ। एक्वेटिक भयो भने चाहिँ मराइन हुन सक्यो अथवा फ्रेश वाटर हुन सक्यो है। मराइन हुन सक्यो अथवा फ्रेश वाटर हुन सक्यो, अथवा अर्को ह्याबिट्याट टेरेस्ट्रियल पनि हुन सक्छ। टेरेस्ट्रियल पनि हुन सक्छ, दैट इज फ्री लिभिङ। टेरेस्ट्रियलमा फ्री लिभिङ है। के प्यारासाइट पनि हुन्छ है। एउटा पेस्ट हुन्छ, ग्रिगारियस पेस्ट पनि हुन्छ। ग्रिगारियस पेस्ट पनि हुन्छ है। त्यसलाई के भन्छ हामी? लोकस्ट भन्छौँ। लोकस्ट कीरा है, लोकस्ट कीरा। अनि जसले एउटा अलिकति भाइरल नै भएको यो कुरा पनि कि कुन पो स्टेटमा, इन्डियाको कुन स्टेटमा, इभन नेपालको पनि के हैन, धानको बालीलाई चाहिँ खाइदिने अनि एकदमै धेरै लस गराउने हैन फार्मरहरूलाई हो। त्यही कीरा हो यो लोकस्ट कीरा है। ग्रिगारियस पेस्टको फर्ममा पनि यिनीहरू चाहिँ बस्छ हैन। के तिम्रो यो आर्थ्रोपोडाहरू हैन कोलोनी बनाएर पनि हैन तिम्रो बसिरा हुन्छ है। कोलोनियल पनि हुन्छ है, विथ कोलोनियल सोशल लाइफ बनाएर बस्छ। को होला कोलोनियल बनाएर बस्ने? हनी बी हो क्या, हनी बीहरू हुन्छ, हनी बीजहरू हैन। यो त तिम्रो ह्याबिट्याट भयो। त्यसपछि आर्थ्रोपोडाको हैन एउटा इम्पोर्टेन्ट फिचर्स हुन्छ। जस्तै आर्थ्रोपोडामा एउटा अर्गानिजम हुन्छ है, जसले चाहिँ एनालिडा र आर्थ्रोपोडाको बिचको एउटा कनेक्टिङ लिङ्क जस्तो काम गर्छ। त्यो अर्गानिजम कुन हो त? पेरिप्याटस हो। यो थाहा पेरिप्याटस है। पेरिप्याटस के हो त? कनेक्टिङ लिङ्क बिट्विन, पेरिप्याटस इज द कनेक्टिङ लिङ्क बिट्विन हैन, लिङ्क बिट्विन एनालिडा एन्ड आर्थ्रोपोडा। यो चाहिँ घोक्दिने जसरी भए पनि यसलाई थुन्दै राख्ने है। 3-4वटा मात्र लिङ्कहरु, जस्तै मलस्का र उसको लागि के लिङ्क छ हैन, त्यो सबै हामी हेर्दै जान्छौँ। पेरिप्याटस के रहेछ त तिम्रो? कनेक्टिङ रहेछ। एउटा अर्को अर्गानिजम आउँछ ट्राइलोबाइट्स। ट्राइलोबाइट्स भनेको के हो त? यो चाहिँ के हो? फोसिल आर्थ्रोपोड्स हो। एक्सटिङ्क्ट भइसक्यो, त्यसैले यसलाई के भन्छ हामी? फोसिल आर्थ्रोपोड्स हो यो है। Recording stopped. भर्खरै आउने स्टुडेन्टहरुले हेर्नु पर्यो। वी आर टकिङ अन आर्थ्रोपोडा है। आर्थ्रोपोडा फाइलम हामी डिस्कस गर्दै छौं। अनि त्यसपछि आर्थ्रोपोडामा हामी फर्स्ट स्लाइड यो हेर त। आर्थ्रो भनेको जोइन्टेड हैन, जोइन्टेड, अनि आर्थ्रो भनेको जोइन्ट हैन, अनि पोडा भनेको लेग, जोइन्टेड लेग भएकोले हामी यो फाइलमा आर्थ्रोपोडा भन्छौं हैन। लार्जेस्ट फाइलम भयो। 2/3 अफ अल नेम्ड स्पेसिस जति पनि छ त्यो 2/3 अफ द स्पेसिस आर्थ्रोपोडामै पर्छ हैन। त्यसैले यो मच्छरहरुसँग हामी जित्न सक्दैनौं के। जस्तै मस्किटोहरु हुन्छ नि, यिनीहरुसँग हामी कहिल्यै जित्न सक्दैनौं।
हेड थोरैक्स हैन एन्ड एब्डोमेन हुन्छ है एब्डोमेन एउटा मस्किटोलाई हामीले पढाएको छौं क्लास 7 8 9 मा पढाएको छौं हैन त्यो मस्किटोलाई इमेजिन गर्दै आउँ सबैले हैन हेड थोरैक्स एब्डोमेन हुन्छ हैन अनि धेरै जसोमा चाहिँ हैन दुईटा सेगमेन्ट हुन्छ टु ट्याग माता है टु ट्याग मातामा एउटामा कि त हेड एन्ड ट्रङ्क पर्यो हेड एन्ड ट्रङ्क पर्छ है अर्को के पर्छ त सिफेलो थोरैक्स एन्ड एब्डोमेन पर्छ है धेरै जसो हैन आर्थ्रोपोडामा यही सेगमेन्टहरु हुन्छ एउटा सेगमेन्टमा हेड र ट्रङ्क पर्छ अर्कोमा सिफेलोथोरैक्स र एब्डोमेन पर्छ है सिफेलोथोरैक्स भनेको जस हेड अनि थोरैक्स चाहिँ फ्युज्ड भएको हैन ल त्यसपछि बडी फर्म भयो अब बडी सिमेट्री हेरौँ हामी है बडी सिमेट्रीको कुरा गरौँ बडी सिमेट्री के होला यसमा बडी सिमेट्री मजाले बाइल्याटरल हुन्छ यसमा है के हुन्छ बाइल्याटरल सिमेट्री है हाफबाट डिभाइड हुन सक्छ लेभल अफ अर्गानाइजेसन के होला यो त भन्नै पर्दैन हैन तै पनि सिम्पली रिभिजनको लागि लेभल अफ अर्गानाइजेसन के हुन्छ त अर्गान हैन सिस्टम लेभल भइसक्छ सिस्टम लेभल हुन्छ अर्गान सिस्टम लेभल कुन फाइलमबाट स्टार्ट भएको थियो अर्गान सिस्टम लेभल एस केल्भिनबाट स्टार्ट भएको थियो हैन एस केल्भिनबाट हैन अहिले सम्म चल्छ र थ्रु आउट द अब कोडाटा थ्रु आउट द म्यामल ह्युमन सम्मै चल्छ यो कुरा है यो भन्दा नेक्स्ट चाहिँ छैन हैन एउटा सेलुलर हुन्छ एउटा टिस्यु हुन्छ एउटा अर्गान हुन्छ एउटा अर्गान सिस्टम लेभल हुन्छ है सरल रिभाइज गरौँ त सबैले के थियो पोरिफेरामा तिमीहरु भन पोरिफेरामा सेलुलर थियो है अथवा सेल एग्रिगेट्स भन्थ्यौ हामी त्यसलाई है दिस इज वी आर टकिङ अबाउट बडी हैन लेभल अफ अर्गानाइजेसन कुरा गर्दैछु हैन लेभल अफ अर्गानाइजेसन पोरिफेरामा सेलुलर सिलेन्ट्रेटामा बल्ल टिस्यु बनाएको थियो है सो टिस्यु लेभल यो होक्न पर्दैन के कन्सेप्ट माइन्डलाई ब्रोड मात्र बनाइदु हरेक कुरा तिमीले थाहा हुन्छ त्यसपछि प्लाटिहेल्मिन्थ्समा चाहिँ प्लाटिहेल्मिन्थ्समा अर्गान चाहिँ बल्ल अर्गान बन्थ्यो तर कुनै कोअर्डिनेसन थिएन है तर एस्केलमिन्थ्स है जसलाई हामी नेमाथेल्मिन्थ्स पनि भन्छौं एस्केलमिन्थ्स टु कोडाटा सम्म के हुन्छ त अर्गान सिस्टम नै हुन्छ अर्गान सिस्टम लेभल सम्म पुगिसक्छ है अर्गान सिस्टम लेभल भन्नुको मिनिङ कुनै न कुनै सिस्टम हामी अब्जर्भ गर्छौं के है जस्तै एक्सक्रिटरी सिस्टम अब्जर्भ गर्छौं होला रिप्रोडक्टिभ सिस्टम मजाले अब्जर्भ गर्छौं होला सर्कुलेटरी सिस्टम अब्जर्भ गर्छौं होला हैन यस्तो कुराहरु चाहिँ अब्जर्भमा आउँछ है त्यसैले हामी अर्गान सिस्टम लेभल भन्छौं ल त्यसो भए यहाँ आउँ त हैन भनेपछि मलस्का आर्थ्रोपोडा के रहेछ त्यसको अर्गानाइजेसन अर्गान सिस्टम लेभल रहेछ है भनेपछि क्वेशन यदि यो लेभल अफ अर्गानाइजेसनबाट कहीं सोध्यो भने त्यो क्वेशन कहाँ हुन्छ त तिम्रो यही तीनटामा यो चारवटा मध्ये कुनै पर्छ होला है पोरिफेरा सिलेन्ट्रेटा प्लाटिहेल्मिन्थ्स एस्केलमिन्थ्स यो चारवटामा कुनै न कुनै पर्छ होला बाकी सबैमा सेम छ नयाँ कुरा नयाँसम्म क्वेशन बन्दैन है ल
आफ्टर द्याट अब यसमा त हामीले भनिसक्यो कि बडी फर्ममा हेड छ हैन, अलिकति हेडको पनि कुरा गर्नुपर्छ है, किनभने त्यहाँनिर आइजहरू हामी फेला पार्छौँ। हेर त हेडमा चाहिँ हैन धेरै पनि एन्टेरियर पार्ट हैन हुन्छ, सो वी क्यान से डिस्टिङ्क्ट हेड हुन्छ है। वाइ आर वी कलिङ इट डिस्टिङ्क्ट हेड, किनभने कुनै कुरामा हेड पनि हुँदैन, कुनै कुनै अर्गानिजममा हेड नै हुँदैन, कुनैमा हेड छ भने पनि अलिक राम्ररी चिन्न गाह्रो हुन्छ है। त्यसैले त यहाँ चाहिँ डिस्टिङ्क्ट हुन्छ, यो चाहिँ टाउको हो भन्ने कुरा हामीले मजाले हेर्छौँ है। ल एउटा मुभी पनि छ नि, त्यो एउटा साउथ मुभी हैन, त्यो फ्लाइमाथि बनेको, त्यो पनि एकदम मक्खी भन्ने मुभी छ हैन। त्यो मुभीलाई इमेजिन गरे पनि एकदम राम्ररी फ्ल्यासहरू आउँछ माइन्डमा है, कस्तो हेड हुन्छ, कस्तो त्यसको फिदर्सहरू हुन्छ, बडी हुन्छ, थोरेक्स हुन्छ हैन। ल त्यसपछि हेडमा चाहिँ हैन वेल डेभलप्ड हैन सेन्स अर्ग्यान हुन्छ है। जस्तै आइजहरू हुने भयो हैन, वेल डेभलप्ड सेन्स अर्ग्यान जसमध्ये चाहिँ सबसे इम्पोर्टेन्ट आइज हैन। आइजमा पनि कम्पाउन्ड आइज हुन्छ, एउटा कम्पाउन्ड आई हैन, कम्पाउन्ड आइज हुन्छ है। तिम्रो त्यसै गरी अर्को चाहिँ सिम्पल आइज पनि हुन सक्छ सेन्स अर्ग्यानमा, सिम्पल आई पनि हुन सक्यो। अर्को चाहिँ एन्टिनाहरू हुन्छ है, एन्टिनाहरू हुन्छ हैन। यो एन्टिनाले त्यसलाई हेल्प गर्न मद्दत गर्छ कि कुनै अब्स्ट्याकल त छैन भनेर है। ल कम्पाउन्ड आइजमा एउटा कुरा इम्पोर्टेन्ट हुन्छ है, कम्पाउन्ड आइज इज फर्मड अफ है युनिट कल्ड ओम्याटिडिया है। के हो त्यसको नाम? ओम्याटिडिया है। यो ओम्याटिडिया हैन एउटा युनिट हो है। ओम्याटिडिया के हो त? सिंगल युनिट अफ आई के हो त? ओम्याटिडिया तर कम्पाउन्ड यदि रहेछ भने, आई कम्पाउन्ड छ भने ओम्याटिडिया धेरै हैन मल्टिपल टाइम्स हुन्छ हैन, मल्टिपल हुन्छ। अब मल्टिपलले गर्दा के हुन्छ त, त्यसले फाइनली के बनाउने हो त, यसले मल्टिपल टाइम्स हैन ओम्याटिडियाले के गर्छ त, यसले हैन धेरै हैन मल्टिपल इमेजेस बनाइदिन्छ। सो वी क्यान से सेभरल इमेज इज फर्म भन्नाले एउटै, ल सपोज तिम्रो अगाडि एउटा पेन छ भने सिम्पल आइले त एउटा पेन मात्र पर्सिभ गराउने, तर कम्पाउन्ड आइले के गराउँछ त्यसलाई चाहिँ त्यो हजारवटा, जतिवटा ओम्याटिडिया छ त्यतिवटा पेन चाहिँ पर्सिभ गराउँछ हैन। अब बाँच्न कति गाह्रो भइरहेको होला उनीहरूलाई हैन। अनि यो कुरा पत्ता लगाउने मान्छेलाई पनि कति गाह्रो भएको होला, अनि जस पत्ता लगायो कसैले। र सेभरल इमेज इज फर्मड ओम्याटिडिया हैन, कम्पाउन्ड आइजमा चाहिँ ओम्याटिडिया नम्बर हाई हुन्छ हैन, त्यसैले गर्दा सेभरल इमेज फर्म हुन्छ, एउटा भन्दा धेरै इमेज फर्म हुन्छ है। यो चाहिँ इम्पोर्टेन्ट फिचर्स हो, ओम्याटिडियालाई बिर्सिदैन ओम्याटिडिया है। ल त्यसपछि एपेन्डेजेसहरुको कुरा गर्दाखेरि हैन, एपेन्डेजेसहरुमा हैन एपेन्डेजेसहरु के हुन्छ त, जोइन्ट हुन्छ, त्यसैले त्यसलाई आर्थ्रोपोडा भन्छौं हामी है। सो वी क्यान से एपेन्डेजेस के हुने भयो त, जोइन्टेड हुने भयो है। ल अलमोस्ट हैन जति पनि इन्सेक्ट छ नि हैन, त्यो सबै इन्सेक्टलाई इमेजिन गरे के हैन। हाम्रो लाइफमा त हैन वी अल अफन ट्याकल विथ इन्सेक्ट्स है। इन्सेक्ट्सहरुलाई इमेजिन गर, स्पाइडरहरुलाई इमेजिन गर हैन, अनि आर्थ्रोपोडा पढ्न सजिलो हुन्छ है। ल इन्सेक्टको स्टडीलाई के भनिन्छ? व्हाट इज द स्टडी अफ इन्सेक्ट इज कल्ड? गुड स्टडी अफ इन्सेक्ट। यसलाई बिस्तारै भन्नै पर्दैन, कन्फिडेन्टको साथ भन्ने नि। त्यो मिस्टेक भए पनि के छ र, हामी छौं त, त्यो मिस्टेकबाट अरूले पनि सिक्छ के। स्टडी अफ इन्सेक्ट इज कल्ड एज एन्टोमोलोजी है। र त राइट छौ, एन्टोमोलोजी हैन। राइट हुन्छ भने तिमीलाई कन्फिडेन्स आउँछ, रङ हुन्छ भने त्यहाँ सिकेर जान्छौ है। यही टाइममा जति मिस्टेक गर्न सकिन्छ मिस्टेक गर्ने। स्टडी अफ इन्सेक्ट एन्टोमोलोजी। ओके अब त्यसो भए
बडी सिमेट्री पनि भयो हैन। त्यसपछि अर्को फिचर्स ल जर्म लेयरको कुरा गरौँ हैन। जर्म लेयर पनि नयाँ कुरा हैन, ट्रिप्लोब्लास्टिक हुन्छ, वी नो दैट। जर्म लेयर के हुन्छ त यसमा ट्रिप्लोब्लास्टिक हुन्छ है, ट्रिप्लोब्लास्टिक हुन्छ है। बडी कुन हुन्छ त हैन, बडी वाल हैन। बडी वालमा के हुन्छ त, बडी वालमा चाहिँ हैन अघि हामीले के भन्यो, वाइ दिस आर्थ्रोपोडा फाइलम इज सक्सेसफुल भन त, काइटिनस भनेपछि बडी वालमा के हुने भयो त, थिक हैन, थिक काइटिनस, थिक काइटिनस हैन, क्युटिकल प्रेजेन्ट हुन्छ हैन, एक्सोस्केलेटनको रूपमा हैन। अनि सिंगल लेयर्ड एपिडर्मिस पनि हुन्छ, एपिडर्मिस हुन्छ है। भनेपछि थिक काइटिनस क्युटिकल प्रेजेन्ट हुन्छ। दिस इज भेरी भेरी इम्पोर्टेन्ट बिकज यही कारणले यो फाइलम सक्सेसफुल भएको छ है। ल भनेपछि अलमोस्ट यो एक्सटर्नल फिचर्सहरु चाहिँ यति हो हैन, जो त्यो क्यारेक्टरिस्टिक्स यति हो। अब सिस्टममा अलिकति हेरौँ है। डाइजेस्टिभ सिस्टमबाट सुरु गरौँ। डाइजेस्टिभ सिस्टम हेरौँ त यसको। डाइजेस्टिभ सिस्टममा हैन के हुने हो त यसको, डाइजेस्टिभ सिस्टम अभियसली कम्प्लिट हुन्छ। डाइजेस्टिभ सिस्टम के हो त, कम्प्लिट ट्र्याक्ट हुन्छ है, ट्र्याक्ट। बडी प्लान हेर, मैले बडी प्लानको कुरा गर्न छोडिसकेँ। किन? यसको बडी प्लान के होला ल भन त, सबैले ट्राई गर। यसको बडी प्लान है, बडी प्लानलाई सर रिभाइज गरिदिन्छ फेरि हैन। बडी प्लान भनेको के हुन्छ र त, रिकर्डिङ स्टप्ड। बडी प्लानमा एउटा के थियो त तिम्रो हैन, पोरिफेराबाट स्टार्ट गरौँ हैन। सिम्पली सेल डिपोजिसन मात्र थियो, सेल डिपोजिसन है। अर्को के थियो त, ब्लाइन्ड स्याक थियो। अर्को के थियो त तिम्रो, ट्युब विदिन द ट्युब है। पोरिफेरालाई पनि त छोड्नु भएन नि त हामीले हैन, पोरिफेरा हैन, जसको कुनै बडी प्लान नै छैन पनि भन्दा हुन्छ, त्यो पनि सेल डिपोजिसन हुन्छ। ब्लाइन्ड स्याकमा के हुन्छ त तिम्रो, सिलेन्ट्रेटा है। अर्को प्ल्याटिहेल्मिन्ट्स हुन्छ है, हेल्मिन्ट्स हुन्छ। बाँकी ट्युब विदिन द ट्युब है, ट्युब विदिन ट्युबमा चाहिँ के हुन्छ त तिम्रो, एस्केल्मिन्ट्सदेखि हैन, एस्केल्मिन्ट्स टु कोडाटा हैन। दिस इज द रिभिजन फर यु अल है। यसमा एउटा एडिसन कुरा थप्नु पर्यो मैले है, ल हेर त। रिकर्डिङ इन प्रोग्रेस। सो के भयो त, बडी प्लान, सेल डिपोजिसन, पोरिफेरा, ब्लाइन्ड स्याक, सिलेन्ट्रेटा, प्ल्याटिहेल्मिन्ट्स, ट्युब विदिन द ट्युब के भयो त, एस्केल्मिन्ट्स टु कोडाटा है। ओके, एउटा यसमा बुझ्नु पर्यो, ट्युब विदिन द ट्युब भनेको के बुझ्छौँ त। अब एउटा बडी होला हैन, एउटा यस्तो बडी होला, ट्युब चाहिँ है, त्यसको भित्र अर्को ट्युब होला हैन, that gives you एन्टेरन हैन, अथवा जो ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट भन, हायर एनिमलको लागि, लोवर एनिमलको लागि एलिमेन्ट्री क्यानाल भन है। ओके, भनेपछि एउटा के भयो त माउथ भयो, अर्को के भयो त एनस भयो हैन। हो, यो बेसिसमा पनि ट्युब विदिन द ट्युब वाला अर्गानिजमलाई दुई बेसिक क्याटेगोरीमा डिभाइड गरिएको छ। हेर त, त्यो क्याटेगोरी के हो, त्यो क्याटेगोरी हो एउटा चाहिँ प्रोटोस्टोम, के हो त प्रोटोस्टोम है। अर्को के हो त ड्युटेरोस्टोम। ल मलाई अब भन त, अहिलेसम्ममा त हामी बायोलोजी स्टुडेन्टले बुझिसक्नु पर्यो, स्टोम भनेको के हो। स्टोम भनेको माउथ हो है, स्टोम भनेको माउथ हो। अनि प्रो भनेको के हो, प्रो भनेको अगाडि भनेपछि यदि फर्स्टमा डेभलपमेन्टको बेला फर्स्टमा माउथ आउँछ भने त्यो प्रोटोस्टोम हो है। डेभलपमेन्टको बेला यदि फर्स्टमा एनस डेभलप हुन्छ भने द्याट इज ड्युटेरोस्टोम है। यसमा कोही पनि कन्फ्युजन छैन, कसैलाई कन्फ्युजन छैन होला है। ल अब प्रोटोस्टोम हेर त, कहाँबाट सुरु भएको थियो, ट्युब विदिन द ट्युब, एस्केल्मिन्टबाट सुरु भएको थियो। भनेपछि एस्केल्मिन्ट्स है, एस्केल्मिन्ट्स टु मलस्का
हैन मलस्का के हुन्छ प्रोटोस्टोम हुन्छ अनि त्यसपछि के रे तिम्रो एकाइनोडर्माटा हैन एकाइनोडर्माटा हल्का हेमिकोडाटा पनि मान्दिम हैन हेमिकोडाटा अनि अर्को कोडाटा के हुन्छ त तिम्रो दिस इज योर ड्युटेरोस्टोम है त यो कुरा चाहिँ एकदमै क्लियर कट छापिनु पर्यो माइन्डमा है कन्सेप्ट छ यसमा हरेक कुराको कन्सेप्ट छ यसमा बोक्नु पर्दैन हैन Recording stopped. यो बडी प्लान सबैले बुझ्यो नि भन त है बुझ्यो नि सबैले बडी प्लान बुझ्यो दाइ बुझ्यो हैन ओके यस्तै हो र यो प्याटर्न नै यही हो यसमा रट्नु पर्दैन हामी सुरुवात गर्छौं हैन एउटा यो कर्भ नै हुन्छ के मेरो सुरु गर्ने बेला चाहिँ अलिकति मेहनत गर्नुपर्छ हामीले हैन अनि लास्टसम्म पुग्दै फेरि त्यसैलाई रिभाइज गर्दै कुनै बेला कुनै फाइलममा सिमेट्री रिभाइज गर्छौं कुनै फाइलममा यो बडी प्लान रिभाइज गर्छौं हैन कुनै फाइलममा तिम्रो यो सिलमहरु रिभाइज गर्छौं हरेक कुरा रिभाइज गरेर हामी सकाउँछौं है अनि होक्नु पर्दैन तैपनि अलिकति पनि कन्फ्युजन छ भने हरेक कुरालाई चार्ट बनाइदिने के सिलमको चार्ट बनाउने बडी फर्मको चार्ट बनाउने सेगमेन्टेसनको चार्ट बनाउने हैन हामीले फर्स्ट लेक्चरमा 10 वटा बेसिस पढाएको थियौं के त्यही बेसिस हो त्यही बेसिसकै वरिपरि घुम्ने हो अनि सिस्टम भयो रिप्रोडक्टिभ सिस्टम भयो हैन एक्सक्रिटरी सिस्टम भयो हैन नर्भस सिस्टम त्यति इम्पोर्टेन्ट छ माथि बल्ल नर्भस सिस्टम आउँछ तैपनि त्यसलाई सेगमेन्टेसन भन्दिन त सुरुदेखि सेगमेन्टेसनको लागि चाहिँ हेर अब यो फाइलमा सेगमेन्टेसन छैन हैन यहाँ चाहिँ कोरिलेट गर्न अलि मूर्खता हो हैन सेगमेन्टेसन अर्को कुनै फाइलमा भन्छु है सेगमेन्टेसनको मिनिङ के बुझ्छौ भन न सेगमेन्टेसनको मिनिङ हो जहाँ चाहिँ हेर त तिम्रो बडी है जस्तै हेर त मैले एउटा वर्म बनाए ल तिमीहरुको टेस्ट हुन्छ आज है एउटा मैले सबैले अनम्युट गर हेर त एउटा मैले यो वर्म बनाए है यो वर्म चिन्न गाह्रो छैन है मलाई थाहा छ गाह्रो हुनै पनि पर्यो है अर्को वर्म बनाए यसकै प्यारललमा हैन अब भन त यो कुन वर्म हो अहिले पनि चिन्न गाह्रो होला ठीक छ राम्रो हो अब भन कुन वर्म हो एस्क्यारिस हो जसमा यो के हो त रिनेट सेल हो है एक्सक्रिटरी प्रोडक्ट एचले चाहिँ चिनिहाल्न पर्यो तिमीहरूले है एच सेप्ट सेल कहाँ हुन्छ रिनेट सेल कहाँ हुन्छ त एस्क्यारिसमा हुन्छ है ल एस्क्यारिसमा हैन त्यो एस्क्यारिस लुम्ब्रिकोइड्स यदि बच्चाको पेटबाट जुन जुक्का निस्किन्छ त्यो जुक्कालाई सबैले इमेजिन गरेर त्यो जुक्कामा सेगमेन्ट हुन्छ यस्तो के सेगमेन्ट हुन्छ हुँदैन है भनेपछि हामीले नेमाथेल्मिन्स पढिसक्दा पनि तिम्रो सेगमेन्टेसनको कन्सेप्ट आएको छैन है अनि पछि कुन त पोरिफेरामा छैन सिलन्ट्रेटामा छैन प्लाटिहेल्मिन्समा छैन हैन नेमाथेल्मिन्समा पनि छैन है ओके एनालिडामा नेमाथेल्मिन्सबाट अलिकति माथि छर्यो एनालिडामा चाहिँ एकदमै ट्रु सेगमेन्ट छ एनालिडामा चाहिँ सेगमेन्टहरु छ र त्यही सेगमेन्टले गर्दा त हामीले अर्थोलाई त्यति डिटेलमा पढ्नु पर्यो नि त हैन एन्ड दैट इज अ सेगमेन्ट ओके एउटा अर्को अर्गानिजम बनाउँछु हैन त्यो सबैले अलिकति ध्यान देऊ हैन यस्तो छ है यस्तो ल यो कुन अर्गानिजम होला यो होला टेपवर्म लाइक मान्नु है टेपवर्ममा पनि सेगमेन्टेसन चाहिँ देखिन्थ्यो हैन सेगमेन्टेसन देखिन्थ्यो तर यो ट्रु सेगमेन्ट हो नट ट्रु सेगमेन्ट प्लाटिहेल्मिन्समा चाहिँ ट्रु सेगमेन्ट हुँदैन ट्रु सेगमेन्ट हुनको लागि के हुनु पर्यो त ट्रु सेगमेन्ट हुनको लागि बाहिर पनि भित्र पनि सेगमेन्ट कोइन्साइड हुन पर्यो है बाहिर र एक्सटर्नल र इन्टर्नल दुईटै सेगमेन्ट कोइन्साइड भयो भने बल्ल त्यसलाई हामी के रे ट्रु सेगमेन्ट भन्छौं र एउटा सेगमेन्टलाई हामी के भन्छौं मेटामेयर भन्छौं एन्ड हेन्स दिस whole phenomenon is called as metamerism
ओके हामी आफ्नो फर्दर लेक्चरमा आऊ है ल बडी प्लानको पनि कुरा गर्यौं हामीले हैन डाइजेस्टिभ सिस्टम आएर सबैले Recording in progress. हेर त डाइजेस्टिभ सिस्टममा कम्प्लिट ट्र्याक्ट ट्युब विदिन द ट्युब भयो है यसमा चाहिँ 3 डिस्टिंक्ट रिजन हुन्छ अब 3 डिस्टिंक्ट रिजनहरु हुन्छ 3 डिस्टिंक्ट रिजनमा के पर्छ त तिम्रो फोर गट पर्ने भयो है मिड गट पर्ने भयो मिड गट पर्ने भयो हैन हाइन्ड गट पर्ने भयो के अब यसमा मजाले सेल सकेछ अब मैले ग्राइन्ड गरेको गोल्डन त्यसमा राखेको अब यो ग्राइन्ड है ल अब हेर त त्यसो भए फोर गट मिड गट हाइन्ड गट हैन गट भनेको यही हो तिम्रो डाइजेस्टिभ सिस्टमलाई नै हामी गट भन्छौं के डाइजेस्टिभ ट्र्याक्ट जुन छ नि माथिदेखि तलसम्म त्यसलाई हामी गट भन्छौं र त्यो जुन वर्ड जुन आको छ नि गट हैन उसँग गट छ यो गर्ने गट छ उ गर्ने गट छ हैन त्यो गटको मिनिङ नै यही हो कि भित्रबाट त्यो एनर्जी छ कि छैन तिमीसँग हैन अब यसको डाइजेस्टिभ सिस्टममा डाइजेसन के हुन्छ त एक्स्ट्रा सेलुलर हुन्छ एक्स्ट्रा सेलुलर भन्नाले सेलवा हुँदैन एक्स्ट्रा सेलुलर हुन्छ है सेल भित्र हुँदैन के डाइजेस्टिभ ट्र्याक्टमा हुन्छ है त्यसपछि डाइजेस्टिभ सिस्टमको कुरा गर्दैछौं भने माउथ पार्ट एकदमै इम्पोर्टेन्ट छ यसमा माउथ पार्ट र यसको एक्जाम्पल है जस्तै माउथ पार्ट्स एडाप्टेसन के जस्तै बाइटिङ केमा हुन्छ बाइटिङ हैन एन्ड च्युइङ बाइटिङ एन्ड च्युइङ कुन अर्गानिजममा हुन्छ त तिम्रो कक्रोचमा हुन्छ कक्रोच भयो हैन त्यसपछि ग्रास होपरहरु भयो हैन ग्रास होपरहरु भयो हैन यिनीहरुमा चाहिँ के हुन्छ त तिम्रो बाइटिङ एन्ड च्युइङ हुन्छ त्यसपछि अर्को माउथ पार्ट्स माउथ टाइप हुन सक्छ पियर्सिङ एन्ड सकिङ हैन पियर्सिङ एन्ड सकिङ को बेस्ट एक्जाम्पल के हो त मस्किटो यसको एक्जाम्पल है अर्को हुन सक्छ तिम्रो स्पन्जिङ टाइप है स्पन्जिङ टाइपको एक्जाम्पल हाउस फ्लाई है जस्तो हामीलाई बाइटिङ एन्ड च्युइङमा त केही कन्फ्युजन छैन हैन टोक्ने अनि त्यसपछि त्यसलाई च्यु गरेर खाने पियर्सिङ एन्ड सकिङमा पनि केही कन्फ्युजन छैन है स्पन्जिङ टर्म अलिकति नयाँ हुन सक्छ स्पन्जिङ भनेको यस्तो टाइप अफ माउथ जुन चाहिँ त्यो पनि सकिङको लागि बनाएको हुन्छ हैन लिक्विड र सेमी सोलिड मेटेरियलहरुलाई चाहिँ सक गर्नको लागि चाहिँ स्पन्जिङ माउथ हुन्छ है लिक्विड र सेमी सोलिड मेटेरियलको लागि सक गर्न त्यसपछि अर्को टाइप्स हुन सक्छ माउथ पार्ट्समा साइफोनिङ है साइफोन हुन्छ के बटरफ्लाईमा साइफोन एउटा पार्ट हुन्छ माउथमा अनि त्यसैले त्यसलाई सक गर्नमा चाहिँ हेल्प गर्छ है सो दिज आर द माउथ पार्ट्स फर डिफरेन्ट आर्थ्रोपोड्स अनि डाइजेस्टिभ सिस्टममा यति हो त्यसपछि अब अर्को सिस्टममा आउँ है अर्को सिस्टम रेस्पिरेटरी सिस्टम हेरौँ है अब हेर हेलो दाइ हजुर म क्लासमा छु दाइ होइन दाइ यही हो तर क्लासमा छु दाइ म ए हस् रेस्पिरेटरी सिस्टम भन्दैनौँ हामी स्टिल यसलाई ग्यास एक्सचेन्ज नै भनौँ ग्यास एक्सचेन्जमा चाहिँ है फाइलम अनुसार हामी बुझ्छौँ भने हुन्छ जस्तै इन्सेक्टा फाइलममा चाहिँ हैन के सरी इन्सेक्टा क्लासमा चाहिँ हैन के हुन्छ त ट्र्याकियल ट्युब्स हुन्छ है तिम्रो यो क्रस ट्यासियन्सहरुमा चाहिँ के हुन्छ त गिल्स हुन्छ है एराक्निडा अथवा स्पाइडर्सहरुमा चाहिँ हैन एराक्निडामा के हुन्छ त बुक लङ्स हुन्छ है किङ क्र्याबमा के हुन्छ किङ क्र्याबमा हाम्रो बुक गिल्सहरु यसलाई एकदमै कन्ट्रोपार्ट जसरी पनि एनीहाउ
है यो के भयो त तिम्रो ककरोचको लागि भयो हैन ककरोच हुन्छ यसको बेस्ट एक्जाम्पल इन्सेक्टामा क्रस्टासियन्सहरुमा चाहिँ प्रनहरु हुने भयो हैन प्रनहरु जति पनि छ सबै के हो त क्रस्टासियन्समा हुन्छ स्पाइडर हुन्छ हाम्रो स्पाइडर हुन्छ एक्जाम्पल एराक्निडाको हैन लिम्युलसहरु हुन्छ तिम्रो किङ एक्जाम्पलहरु हो डोन्ट गेट कन्फ्युज्ड अनि पछि इन्सेक्टामा ट्र्याकियल ट्युब्स है क्रस्टासियन्समा गिल्स एराक्निडामा बुकलङ्स किङ क्राबमा चाहिँ बुक गिल्स है यो दुईटा जसरी पनि सम्झ जसरी पनि है आईटीसीजी भनेर सम्झ आईटीसीजी भनेर सम्झ हैन फर ग्यास एक्सचेन्ज हैन ग्यास एक्सचेन्जको लागि चाहिँ अब यसमा के हुन्छ त इन्सेक्टामा चाहिँ ट्र्याकियल ट्युब्स हैन क्रस्टासियन्समा चाहिँ गिल्स त्यसो भए अब नेक्स्ट एकछिन पछाडिको स्लाइड हेर्नु भयो दाइ सर यो भन्दा त पहिला नि स्लाइड एकपल्ट हेर्नु यो है Recording stopped. भयो ल है यो भन्दा अगाडिको पनि एकचोटी यो भन्दा अगाडि चाहिँ यो हो है है ओके त्यसो भए अब आउँ हामी नेक्स्ट सिस्टम हेरौँ त Recording in progress. नेक्स्ट सिस्टम चाहिँ यसको एक्सक्रिटरी सिस्टम हेरौँ एक्सक्रिटरी सिस्टम हेरौँ है एक्सक्रिटरी सिस्टममा बुझ्नुपर्ने कुरा यसमा के छ हैन त तिम्रो यसमा चाहिँ हैन इन्सेक्टाहरुमा फेरि त्यही क्लासहरु हामी सम्झौं है इन्सेक्टामा चाहिँ माल्फिजियन ट्युबल्सहरु प्रेजेन्ट हुन्छ माल्फिजियन ट्युबल्स है अर्थो के रे उमा के थियो एनालिडामा के हुन्छ अर्थोमा के हुन्छ त एक्सक्रिटरी सिस्टम के थियो भन नेफ्रिटिया है क्रस्टासियामा के हुन्छ त तिम्रो ग्रीन ग्ल्यान्ड हुन्छ जसलाई हामी एन्टिनरी ग्ल्यान्ड पनि भनिदिन्छौं एराक्निडामा के हुन्छ त तिम्रो कक्सल ग्ल्यान्ड हुन्छ है यो पनि जसरी पनि याद गर्नुपर्छ तीनवटै याद गर्नुपर्छ है एकदमै नयाँ कुरा छ यही सोध्ने हो खासमा है त्यसैगरी यता ग्यास एक्सचेन्जमा पनि नयाँ कुरा आएको थियो ट्र्याकियल ट्युब्स आयो गिल्स आयो बुकलङ्स आयो यिनीहरूले सोध्छ है यसलाई पनि हैन एक्सक्रिटरी सिस्टमलाई एनी हाउ याद गर्नु पर्यो है आईएमसीजी हैन चौधरी ग्रुप एसी हैन सीजीहरुले एसी निकाल्छ नि त चौधरी ग्रुपहरुले एसी निकाल्छ हैन एसी म्यानुफ्याक्चर गर्छ सो आईएमसीजी एसी भनेर सम्झिनु पर्यो है आईबाट इन्सेक्टामा माल्फिजियन थियो सीबाट क्रस्टासियामा सबैजनाले आँखा बन्द गरेर पढ्यो सीबाट क्रस्टासियामा जीबाट के त ग्रीन ग्ल्यान्ड है एबाट एराक्निडामा सीबाट के त कक्सल ग्ल्यान्ड है जसरी पनि सम्झिनु पर्यो ल त्यसपछि हैन एक्सक्रिटरी प्रोडक्ट हेरौँ एकछिनको लागि हैन एक्सक्रिटरी प्रोडक्ट के हुन्छ मेजर प्रोडक्ट एक्सक्रिटरी प्रोडक्ट हैन तिम्रो टेरेस्ट्रियल एनिमल छ भने युरिक एसिड हुन्छ ल्यान्ड फर्म्सहरुको लागि है युरिक एसिड हाम्रो हैन मान्छेमा पाउँदैन फेरि म्यामल्सहरुमा पाउँदैन युरिक एसिड रेप्टाइल्स र बर्ड्समा पनि पाउँछ त्यो पनि ध्यान राख्नु पर्यो है युरिक एसिड कहाँ पाउँछ अर्को रेप्टाइल्स हैन एन्ड बर्ड्समा पनि पाउँछ है खासमा यस्तो के युरिक एसिडको एउटा मेकानिजम के हो नि यो बडी वेस्टमा बडीमा टिक्दैन के है बडीमा टिकेन भने हैन बडीमा रहेन भने छिट्टै एक्सक्रिट हुने भने बर्ड्सलाई के फाइदा हुन्छ त यिनीहरुलाई उड्नमा सजिलो हुन्छ छिट्टै फालिदिन्छ अनि उसको बडी अलिकति हल्को हुन्छ अनि फ्लाइट गरिदिन्छ इभन मस्किटोहरु इन्सेक्ट्सहरु जति पनि छन् यिनीहरुको सबै मेकानिजम त्यही हो है यो ल्यान्ड फर्म्स अफ जुन
उ छ के रे आर्थ्रोपोडा इनरमा चाहिँ युरिक एसिड मेजर प्रोडक्ट है सो दिस क्यान बी अल्सो हैन द क्वेशन पार्ट ल भनेपछि एक्सक्रिटरी सिस्टममा यति हो यसको सर्कुलेटरी सिस्टम हेरौँ अब है सर्कुलेटरी सिस्टम हेरौँ त सर्कुलेटरी सिस्टममा चाहिँ हैन एनालिडाको सर्कुलेटरी सिस्टम के थियो वाज इट क्लोज और ओपन क्लोज है तर यहाँ चाहिँ फेरि सिक्वेन्स बिग्रिन्छ यहाँ चाहिँ ओपन हुन्छ है अनि एनालिडा भन्दा पुरानो अर्गानिजमहरुमा त त्यो भन्दा पहिलाको अर्गानिजमहरुमा हैन त सर्कुलेटरी सिस्टमको कन्सेप्टै थिएन हैन बल्ल बल्ल आयो हैन कुनैमा ओपन भयो एनालिडामा क्लोज हुन थाल्यो त्यसपछि फेरि यहाँ चाहिँ ओपन भयो है ओपन को मिनिङ के बुझ्छौ त कुनै पनि ब्लड भेसल्स छैन है नो ब्लड भेसल्स नो क्यापिलरीजहरु हैन यो कुरा हामीले थाहा छ हैन ल भनेपछि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा सर्कुलेटरी सिस्टममा हैन यसमा चाहिँ ब्लड हैन ब्लड कहाँ हुन्छ त सिलममा हुन्छ है ब्लडहरु कहाँ हुन्छ त सिलममा हुन्छ सो पहिला यहाँ भन्दिम ब्लड फ्लो इन सिलम हैन हैन ब्लड भेसल्स छैन सिलममा हुन्छ एन्ड दैट इज द रिजन देयरफोर हैन यो आर्थ्रोपोडाहरु के हो त आर्थ्रोपोडाहरु के हो त हेमोसिलोमेट्स हो है हेमोसिलोमेट्स हो नजुकिनु यो धेरै इम्पोर्टेन्ट हेमोसिलोमेट्स जम्मा दुईटा फाइलम छ कुन फाइलम एउटा आर्थ्रोपोडा अनि अर्को मलस्का है यो के हो त दुईटै हेमोसिलोमेट्स हो यिनीहरु है दिज आर हेमोसिलोमेट्स किन त ब्लड कहाँ हुन्छ त फ्लो सिलममा फ्लो गर्दो रहेछ है ल त्यसपछि हैन एउटा कुनै उसमा चाहिँ हामी रेस्पिरेटरी पिगमेन्ट हेमोसाइनिन पनि पाउँछौं है तर हेमोसाइनिन मेजरली हैन याद राख्नु पर्यो भने त्यो कुनमा भन्ने हामी मलस्कामा पाउँछौं है हेमोसाइनिन एज रेस्पिरेटरी पिगमेन्ट हेमोसाइनिन पाउँछौं है त्यसमा टिप्पणी राखौं रेस्पिरेटरी पिगमेन्ट है के पाउँछौं त हामी हेमोसाइनिन पाउँछौं हेमोसाइनिन है साइनिन अर्थोमको रेस्पिरेटरी पिगमेन्ट के हो त अर्थोमको रेस्पिरेटरी पिगमेन्ट हेमोग्लोबिन हो है हेमोग्लोबिन ल ठीक छ केही छैन तिमीहरुले नबोल्दा पनि केही छैन हैन तर मैले के एक्सपेक्ट गर्छु मैले क्वेशन सोध्दाखेरि तिमीहरुलाई ट्रिक होस् के तिमीहरुको माइन्ड चाहिँ ट्रिगर होस् अनि तिमीहरुले एटलिस्ट आफैले आन्सर दिनु पर्यो है ल त्यसपछि सर्कुलेटरी सिस्टममा हैन हार्ट जुन हुन्छ हैन हार्ट के हुन्छ यसको हार्ट इज लगभग धेरै हुन्छ हैन सो एउटा हुँदैन मेनी हुन्छ सो वी क्यान से डर्सल पल्सेटाइल हैन डर्सल पल्सेटाइल 1 to many chambered hearts एउटा च्याम्बर्ड हुँदैन धेरै हुन्छ च्याम्बर्ड हार्ट हुन्छ यो पनि एउटा इम्पोर्टेन्ट फिचर छ यसको है ल आफ्टर दैट we can talk about the next system that is nervous system है सर्कुलेटरी सिस्टममा सबसे इम्पोर्टेन्ट कुरा ओपन अनि त्यसपछि हेमोसिलोमेट्स किनभने ब्लड सिलममा फ्लो हुन्छ हेमोसाइनिन रेस्पिरेटरी हुन्छ अनि डर्सल पल्सेटाइल हार्ट हुन्छ भनेर बुझ्नु पर्यो डर्सली लोकेटेड हुन्छ ल द नेक्स्ट सिस्टम दैट इज हामी पढौं नर्भस सिस्टम हेरौँ यसको हैन नर्भस सिस्टमको लागि त है पहिला त बुझ्नु पर्यो कि त नर्भस सिस्टम नै नहोला हैन एकदम लोअर अर्गानिजम पोरिफेरा जस्तो अर्गानिजमहरुमा सिलम टेटाहरुमा बल्ल बल्ल एपोलर न्यूरोन्सहरु आइरा होला हैन अलिअलि माथि गयो भने डोर्सल के रे यो नर्भ कोडको कन्सेप्ट आउँछ हैन यदि नर्भस सिस्टम छ भने इन्भर्टिब्रेट्समा हैन त्यो के हुन्छ त इन्भर्टिब्रेट्सको नर्भस सिस्टम के हुन्छ जहिले पनि भेन्ट्रल हैन भेन्ट्रल सोलिड नर्भ कोड हुन्छ है सो वी क्यान से के होला यहाँ पनि त तिम्रो हैन डबल भेन्ट्रल सोलिड नर्भ कोड डबल भेन्ट्रल सोलिड नर्भ कोड त्यसपछि त्यसको अगाडि ब्रेन पनि त होला हैन ब्रेन लाइक के भन्छ हामी अलमोस्ट डर्सल
नर्भ रिङ भन्छौँ डोर्सल नर्भ रिङ भन्छौँ है ओके अब नर्भस सिस्टममा सेन्स अर्गन त हामीले भनिसक्यो कम्पाउन्डाइज हुन्छ हैन सिम्पलाइजहरू पनि हुन्छ एन्टिना हुन्छ हैन त्यसपछि एउटा अर्को इम्पोर्टेन्ट कुरा एस्टाटोसिस्ट पनि हुन्छ यिनीहरुमा है के हुन्छ हेर त सेन्स अर्गनहरुमा चाहिँ कम्पाउन्ड आइज हैन त्यसपछि सिम्पल आइज हैन त्यसपछि एन्टिना हुने भयो हैन एउटा अर्को इम्पोर्टेन्ट फिचर स्ट्याटोसिस्ट हुन्छ है स्ट्याटोको मिनिङ के भन ब्यालेन्स हेन्स स्ट्याटोसिस्ट हैन हेन्स के गर्ने भयो त्यसले स्ट्याटोसिस्टले ब्यालेन्समा हेल्प गर्ने भयो जस्तै उड्दै हैन उनीहरुले कति राम्रो ब्यालेन्स गरेर आउँछ नि त आफूलाई हैन त्यो ब्यालेन्स कारण के हो त स्ट्याटोसिस्ट है डिफरेन्ट केमोरिसेप्टर्सहरु टेस्ट रिसेप्टर्सहरु पनि हुन्छ यसमा यो इम्पोर्टेन्ट स्ट्याटोसिस्ट हुन्छ कम्पाउन्डाइज हुन्छ सिम्पलाइज एन्टिना भेरी इम्पोर्टेन्ट है यसको सेन्स अर्गन भेरी वेल डेभलप्ड सेन्स अर्गन हुन्छ के यिनीहरुमा त्यही भएर यिनीहरु मतलब वर्ल्डमै पर्सन फैलाएको छ ल नर्भस सिस्टममा यति हो है अब कुरा गरौँ नेक्स्ट सिस्टम दैट इज रिप्रोडक्टिभ सिस्टम अनि जहिले पनि हामी रिप्रोडक्टिभ सिस्टम लास्टमा पढ्ने गर्छौं हैन रिप्रोडक्टिभ सिस्टम हेर त रिप्रोडक्टिभ सिस्टममा यिनीहरु चाहिँ सेक्सेस सेपरेट हुन्छ है हैन हामी सुनेको छौं नि त फिमेल मस्किटो मेल मस्किटो हैन त्यहाँबाट पनि इमेजिन गर हैन अलमोस्ट सेपरेट हुन्छ सो सेपरेटलाई हामी के भन्छौं डाइओसियस भन्छौं है सेक्सेस सेपरेट हुन्छ यसमा अर्थात नो हर्माफ्रोडाइट है हर्माफ्रोडिजम जुन छ त्यो चाहिँ फ्रोडिटिजम त्यो चाहिँ छैन है फर्टिलाइजेसन के हुन्छ र फर्टिलाइजेसन इन्टर्नल हुन्छ है डेभलपमेन्ट के हुन्छ डेभलपमेन्ट डाइरेक्ट इनडाइरेक्ट दुईटै हुन्छ यसमा है डेभलपमेन्ट डाइरेक्ट एन्ड इनडाइरेक्ट दुईटै हुन्छ यदि इनडाइरेक्ट छ भने वी हैव टु टक अबाउट लार्भा हैन लार्भा हैन कसै केही पनि याद छैन भने एटलिस्ट मस्किटोको त लार्भा याद होला नि हैन के हुन्छ त लार्भल स्टेज कुन हुन्छ जसमा निम्फ हुन्छ निम्फ है यहाँसम्म पुग्दै असेक्सुअल रिप्रोडक्सन हराइसकेको हुन्छ कि असेक्सुअल रिप्रोडक्सन अब छैन एडभान्स भइसक्यो यहाँहरु हैन ल त्यसपछि तिम्रो के रे मोस्ट अफ द आर्थ्रोपोड्स हैन ओभिप्यारस हुन्छ हैन जसले चाहिँ एग ले फ्यु ओभिप्यारस हुन्छ यहाँ चाहिँ एउटा कन्सेप्टको कुरा ल्याउनु पर्छ एउटा टर्म मैले लेख्छु हेर त पार्थिनोजेनेसिस पार्थिनोजेनेसिस भनेको के होला सबैले भन्नु टर्म इम्पोर्टेन्ट छ गभर्नमेन्ट विदाउट फर्टिलाइजेसन है अरु पनि के यसमा अलि थप्न मिल्छ कि हैन पार्थिनोजेनेसिसलाई एउटा मैले टर्म दिन्छु पहिला हैन लोकल टर्म यसलाई भर्जिन बर्थ पनि भनिन्छ है भनेको such reproduction हैन in which an egg can develop into embryo हैन without being fertilized by sperm है के भन्ने reproduction in which an egg can develop right, into embryo right, without being fertilized by sperm है यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो पार्थिनोजेनेसिस भनेको यही हो जहाँ चाहिँ बर्थ एक चाहिँ यतिकै एम्ब्रायोमा कन्भर्ट हुन्छ विदाउट गेटिङ फर्टिलाइज हैन फर्टिलाइज हुनु पर्यो अनि एम्ब्रायो बन्थ्यो है तर एम्ब्रायो यतिकै पनि भन्छ ल दिस इज अल अबाउट हैन दिस इज द फिचर्स अफ हाम्रो आर्थ्रोपोडा
आई होप एभ्री पोइन्ट्स आर क्लियर यहाँसम्म है। अब हामी सर यसको एउटा क्लासिफिकेसन मात्र गर्ने है, धेरै ठुलो क्लासिफिकेसन गर्दैनौँ, सानो क्लासिफिकेसन, सर्ट एन्ड स्विट क्लासिफिकेसन हामी गर्छौँ है। क्लासेसहरु हेर त यसको क्लासेसहरु चाहिँ अब यसमा चाहिँ फाइलम भयो आफै के हो यो फाइलम के हो त आर्थ्रोपोडा हो है। आर्थ्रोपोडा फाइलममा चाहिँ हैन, आर्थ्रोपोडा फाइलममा चाहिँ आफै सब फाइलमहरु छ है, ट्राइलोबिट्रोमोफा हैन, है, त्यो सबैलाई चाहिँ हामी मिनिमाइज गर्दै इम्पोर्टेन्ट क्लास हामीलाई पढ्नुपर्ने क्लासहरु हेर्छौं अनि हरेक क्लासमा दुई दुईवटा पोइन्टहरु छ। एउटा क्लास एराक्निडा हुन सक्छ, एराक्निडा है, एराक्निडा हुन सक्छ। अर्को क्लास हैन, अर्को क्लास क्रस्टेसिया हुन सक्छ, क्रस्टेसिया हुन सक्छ हैन। अर्को क्लास तिम्रो यो इन्सेक्टा हुन सक्छ, इन्सेक्टा हुन सक्छ है। अनि अर्को क्लास माइरियापोडा हुन सक्छ, माइरियापोडा हुन सक्छ है। एराक्निडामा चाहिँ हैन हरेकको एक्जाम्पलहरु पनि हेर्ने हामी हैन। एराक्निडा भन्ने बित्तिकै के बुझ्नु पर्यो, एराक्निडा भन्ने बित्तिकै हामीले हाम्रो माइन्डमा के स्टिक हुनु पर्यो त स्पाइडर स्टिक हुनु पर्यो है। भनेपछि स्पाइडरको अलि फिचर्सहरु हेर हैन। स्पाइडर्समा के हुन्छ त, बडी केमा डिभाइड हुन्छ त, बडी इज डिभाइडेड इन्टु हैन प्रोसोमा हैन, प्रोसोमा एन्ड ओफिस्थोसोमा, ओफिस्थोसोमा है, दुईटामा डिभाइड हुन्छ बडी। क्रस्टेसियामा बडी केमा डिभाइड हुन्छ त, सिफेलोथोरेक्स, सिफेलोथोरेक्स भन्नाले जहाँ चाहिँ थोरेक्स र हेड चाहिँ फ्युज हुन्छ अनि अर्को एब्डोमेनमा डिभाइडेड हुन्छ है। त्यसैगरी इन्सेक्टामा केमा डिभाइड हुन्छ त, इन्सेक्टामा मजाले हेड हैन, त्यसपछि थोरेक्स है, हेड थोरेक्स अनि अर्को एब्डोमेनमा डिभाइड हुन्छ है। माइरियापोडामा पनि हैन, माइरियापोडामा पनि त्यस्तै तिम्रो यसमा पनि एउटा के रे चिलोपोडा हुन्छ, अर्को डिप्लोपोडा हुन्छ। जस ओभरअलमा हेर्ने हो भने हेड हैन, अनि त्यसपछि हेड ट्रङ्क है, अनि अथवा एउटा यो कम्बिनेसन हुन्छ, अर्को हेड हैन, त्यसपछि थोरेक्स अनि एब्डोमेनमा डिभाइड हुन सक्छ है। यो के हो त, बडीको डिभाइड हामी बडीको डिभिजन गर्यो हामी। नेक्स्ट पोइन्ट हेर त सबैले, नेक्स्ट पोइन्ट हामी कुरा गर्छौँ यसमा चाहिँ लेग्सको कुरा हैन। लेग धेरै इम्पोर्टेन्ट छ किनभने वी आर टकिङ अबाउट जोइन्ट्स हेयर है। यसमा कति हुन्छ त, 4 पेयर्स अफ लेग्स हुन्छ, 4 पेयर्स लेग है। क्रस्टेसियामा कति हुन्छ त, क्रस्टेसियामा 5 or 6 पेयर्स हुन सक्छ, 5 or 6 पेयर्स लेग हुन सक्यो। इन्सेक्टामा कतिवटा हुन्छ त, इन्सेक्टामा 3 पेयर्स हुन्छ। यो चाहिँ जसरी पनि याद राख्नु पर्यो है। मस्किटोलाई सम्झिने 3 पेयर्स हुन्छ भनेर सम्झिनु पर्यो, 3 पेयर्स अफ लेग्स हुन्छ है। अनि माइरियापोडामा त तिम्रो यही माइरियाको मिनिङ नै हो के त, 10,000 टाइम हैन, जस्ट 1000 टाइम है, 1000 10,000 टाइम हो हैन, न्युमेरस टाइम्स है। अब यसमा त खुट्टा नै हुन्छ, त्यसमा त भन्नै मिल्दैन, मिलिपोपेड सेन्टिपिडहरु यसैको एक्जाम्पल है। त्यसपछि एन्टिनाको पनि उ हेरौँ, एन्टिना हैन, एराक्निडामा एन्टिना एब्सेन्ट हुन्छ है। यसमा के हुन्छ त, एन्टिना एब्सेन्ट है। त्यसपछि क्रस्टेसियामा एन्टिना हैन, क्रस्टेसियामा एन्टिना के हुन्छ त, एन्टिना यसमा प्रेजेन्ट हुन्छ, क्रस्टेसियामा एन्टिना प्रेजेन्ट हुन्छ। इन्सेक्टामा पनि एन्टिना के हुन्छ त, प्रेजेन्ट हुन्छ
अनि माइरिया प्रोडक्टमा त्यो कन्सेप्ट नै छैन है। यहाँ पनि प्रेजेन्ट हुन्छ है। त्यसपछि एराक्निडामा विङ्सहरू हैन, विङ्स के भयो त्यसमा एब्सेन्ट हुन्छ, विङ केसेसमा एब्सेन्ट हुन्छ हैन। तिम्रो क्रस्टासियाहरुमा पनि विङ्स एब्सेन्ट हुन्छ है। इन्सेक्टमा विङ्स प्रेजेन्ट हुन्छ हैन। माइरिया पोडामा चाहिँ विङ्स हुन नै सक्छ, नहुन नै सक्छ, आइदर प्रेजेन्ट अर एब्सेन्ट हैन। त्यसपछि एराक्निडाको अर्को इम्पोर्टेन्ट फिचर्स रेस्पिरेसनको बेलामा हैन, कुन लङ्स हुन्छ त्यसमा बुक लङ्स हुन्छ। रेस्पिरेसन र एक्सक्रिसन हैन, रेस्पिरेसन अथवा ग्यास एक्सचेन्ज, रेस्पिरेसन एन्ड एक्सक्रिसन हामीले गरिसक्यो हैन। त्यसलाई चाहिँ सबैले रिभाइज गर्ने है। एउटाको लागि चाहिँ हामीले आइएम सिजिएसी वाला निमोनिक्स बनायो नि हैन, अनि अर्को चाहिँ आइटी वाला निमोनिक्स है, त्यो सबै सम्झिने हैन। अनि त्यसपछि एक्जाम्पलहरु हेरौँ। एराक्निडाको एउटा स्पेशल फिचर्स हुन्छ, यसले हैन जस्तै जाल बुन्छ नि त हैन, स्पाइडर हो यसको एक्जाम्पल्समा है। त्यो जाल बुन्नको लागि एउटा हैन ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, अनि त्यो ग्ल्यान्डको नाम के हो त स्पाइनरिड्स इज प्रेजेन्ट इन एराक्निडा है। यो इम्पोर्टेन्ट फिचर्स हो। यसको एक्जाम्पल के भयो त स्पाइडर हुने भयो, स्पाइडर है। त्यसैगरी तिम्रो यता क्रस्टासियामा चाहिँ क्रस्टासियाको एक्जाम्पलहरु के हुने भयो त क्र्याबहरु हुने भयो, क्र्याब है। इन्सेक्टाको एक्जाम्पल त जति पनि पाउँछ हामी हैन, मस्किटो भयो हैन, जति पनि छ जे मन छ सब राखौँ है। माइरिया पोडामा चाहिँ दुईटा हुन्छ, एउटा चाहिँ सेन्टिपिड हुन्छ, अर्को चाहिँ मिलिपिड हुन्छ है। सेन्टिपिड भनेको 100 वटा खुट्टा, मिलिपिड भनेको हैन 1000 वटा खुट्टा, मिलिपिड है। मिलिपिडको एक्जाम्पल जुलुस भयो, JULUS जुलस है। सेन्टिपिडको एक्जाम्पल त्यही एस्कोलोपेन्ड्रा भयो। These are the list of the classes of phylum Arthropoda. यति हो। Recording stopped. माइरिया पोडाको लेख के भन्नुभएको छ सर? माइरिया पोडा भनेको माइरियाको मिनिङ नै हो। मैले माइरियालाई मात्र सर्कल गरेको छु हेर त, माइरियालाई मात्र सर्कल गरेको छु। माइरियाको मिनिङ हो 1000 टाइम्स, 10,000 टाइम्स, धेरै जोस् है। अनि पोडा भनेको खुट्टा, जोस् धेरै खुट्टा भयो भने चाहिँ हैन त्यसलाई हामी माइरिया पोडा भन्छौँ। दिस इज अल अबाउट फाइलम आर्थ्रोपोडा है। यति कुरा सम्झे पुग्छ, योभन्दा बढी केही छैन हैन। सर र सबैले छुट्टी हेर है। ल के गर्ने अब, नेक्स्ट फाइलम पनि पढ्ने त आजले यति गरौँ सर। हो दाइ, आजको लागि 6:30 देखि चाहिँ बेला है। बाइ 10:30 बजेसम्म पढौँ न। तिमी एक्लै बसेर पढ के? तिमी एक्लै मान्छे भोकै बसिरहेको। ल त्यसो भए सबैजना खाना खाएर आउँ हैन। ल कृष्ण भाइले पनि भन त, कृष्ण पटेल भाइ अनि सिद्धार्थहरूले पनि भन त, के गर्ने 12 बजेतिर क्लास लिँदा हुन्छ? 12:30 बजेतिर ए त हुन्छ सर। अब अहिले नगरौँ, म्याट होला कि फेरि 12 बजे म्याट हुन्छ 12 बजे हुन्छ। म फेरि कन्फर्म गर्छु, यदि 12 बजे म्याट हुन्छ भने म 4 बजे लिदिन्छु अथवा म्याट पछि लिदिन्छु हैन। अनि सबैले आर्थ्रोपोडालाई रिभाइज गर हैन, सजिलो छ हैन, धेरै कम्प्लिकेट केही छैन हैन। यस्तो हुन्छ र मैले पढाउँदाखेरि के गर्छु हैन, जहाँ पनि हेर न, जहाँ पनि म एउटा पोइन्ट एक्स्ट्रा लेखिरहेको हुन्छु है। त्यो एक्स्ट्रा किन लेख्छु, तिमीहरू सेफ साइडमा हो र म जहाँ पनि हरदम त्यसमध्ये कुन चाहिँ धेरै इम्पोर्टेन्ट छ त्यसलाई मैले भनेकै हुन्छु हैन। 4वटामा 2टा पोइन्ट मात्र इम्पोर्टेन्ट हुन्छ जहाँ पनि हैन। अनि त्यो इम्पोर्टेन्ट पोइन्टहरुलाई पढ्दै जाने हैन। धेरै के रे
धेरै यताउति पल्टाएर पनि काम छैन हैन हरेक कुराहरु चाहिँ इम्पोर्टेन्ट छ हैन कनेक्ट गरेर पढ्यो भने चाहिँ कहिले रट्न पर्दैन अब एक्जाम्पलहरु त रट्नै पर्छ हरेक फाइलमबाट 10 वटा नामहरु थाहा हुनै पर्यो कमन नेमहरु थाहा हुनै पर्यो हैन त्यो कमन नेम यो व्हाइट बोर्डमा लेखाउनु भनेको टाइम हैन वेस्ट हो त्यो कमन नेम आफै खोजेर पढ्ने जहाँ पनि हरेक फाइलमबाट 10 वटा चाहिँ कमन नेम चाहिँ आफूले रट्दिने हैन ल त्यसो भए हामी यति राखौं खाना खाऊ सबैजना म एकचोटी म्याटको कन्फर्म गर्छु यदि 12 12:30 बजे रहेछ भने म त्यसपछि राखिदिन्छु क्लास हैन अनि यदि 12 बजे तिर रहेछ भने हामी नेक्स्ट फाइलम गर्ने है स्लाइड देखाइन त सुरु देखि रिपोर्ट 3 बजे लिनु एकैपल्ट सजिलो हुन्छ